हाई एभ्रिवान, वेलकम ब्याक टु टेस्ट अफ लाइफ। टेस्ट अफ लाइफको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आज आइपुगेको छु म धेरै नाम सुनेको र धेरै चर्चित फेमस ठाउँ याङतारू सेकुवा कर्नरमा। यसको लोकेसन रहेको छ चाबेलमा। गोपीकृष्णको पछाडिपट्टि चाबेलमा यसको लोकेसन रहेको छ। तपाईँ आउँदाखेरि चाहिँ रिङ रोडबाट तपाईँ गोपीकृष्ण हलपट्टि झर्नुहोस्। गोपीकृष्ण हलपट्टि झरेर अलिकति अगाडि आइसकेपछि चलचित्र विकास बोर्ड आउँछ। चलचित्र विकास बोर्डको भवनको थोरै अगाडि आइसकेपछि एउटा मन्दिर छ। मन्दिरबाट तपाईँले चाहिँ राइट टर्न लिनुहोला। राइट टर्न लिएर थोरै अगाडि गइसके पछाडि तपाईँले लेफ्ट टर्न जाने एउटा बाटो आउँछ। त्यो बाटो सिधै आउनुभयो भने त्यसको ठ्याक्कै राइट साइडमा चाहिँ तपाईँले यो याङतारू सेकुवा कर्नर भनेर बोर्ड देख्नुहुन्छ र तपाईँ आउन सक्नुहुन्छ। आउनको लागि एकदमै इजी लोकेसन छ, तपाईँ सर आउन सक्नुहुन्छ। यो चाहिँ पोर्क, यो चाहिँ बक, यो बक, यता चिकन, अनि तल पोर्क छ, अनि यो चाहिँ काङ्ग्रा, अनि चाहिँ यता चाहिँ मटन, अनि चाहिँ पखेटा। मैले चाहिँ यहाँ पोर्क सेकुवा अनि चटपटे मगाएको छु। चटपटे किन मगाएको भन्दाखेरि यहाँ चाहिँ ठ्याक्कै पूर्वको टेस्टको चटपटे पाइन्छ भन्ने धेरैजनाको रिकमेन्डेसन छ। त्यही भएर चाहिँ मैले चटपटे पनि मगाएको छु। अनि पोर्क सेकुवा भनेको त यहाँको स्पेसल नै हो। आउन धेरै टाइम लाग्दैन, एकैछिन टाइम लाग्छ भने चाहिँ आइहाल्छ। चटपटे खाँदाखेरि चाहिँ पूर्वको टेस्ट चाहिँ यहाँ पाउन गाह्रो हुन्छ, तर यहाँ चाहिँ ठ्याक्कै पूर्वको टेस्ट आउँदो रहेछ। अब चाहिँ पोर्क ट्राई गर्दैछु। यसको एक्चुअल लुक्स चाहिँ यो छ। फोकस गर्ने मोरा। यसको टेस्टको कुरो गर्दाखेरि चाहिँ जुन तरिकाले ग्रिल गर्दाखेरि चाहिँ आधी पाकेको, सेकुवा पकाउँदा आधी पाक्ने आधी नपाक्ने त्यस्तो खालको प्रब्लमले धेरै फेस गरेका छौँ। यो चाहिँ टक्क दामी गरी पाकेको छ, 100% मजाले पाकेको छ। आगोमा पाक्ने हुँदाखेरि चाहिँ यसको जुन बोसोको मात्रा छ सट्ट बगेर गएको छ अनि टक्कै मासु मात्रै रहन्छ। त्यसले गर्दाखेरि चाहिँ यो छुट्टै स्मोकी गजब टेस्ट हुन्छ। जति पनि बजारमा पाइने सेकुवाहरू चाहिँ झिरमा उनेर पकाउने गरे हुन्छ। झिरमा उनेर आगोको माथि सेक्दाखेरि चाहिँ राम्ररी नपाक्न पनि सक्छ। तर यहाँको चाहिँ पकाउने स्टाइल प्रोसेस नै अलिकति फरक भएकाले गर्दाखेरि चाहिँ एकदम भित्रसम्म पाकेको छ र त्यो चाहिँ तपाईँले मुखमा हाल्ने बित्तिकै फिल गर्नुहुन्छ। राम्ररी पाकेको छ भन्दैमा ओभरकुक भएको छ होइन, एकदम फाइन A1 तरिकाले पाकेको छ। यो सेकुवाको चाहिँ मसला एकदम राम्रो छ। मेरिनेट राम्ररी गरेकाले गर्दाखेरि चाहिँ नुन मसला जति पनि यसमा हाल्नुपर्ने स्पाइसेसहरू छ त्यो चाहिँ एकदमै भित्रसम्म पुगेको छ। तपाईँले खाँदा काहीँ पनि लाग्दैन कि यो पोलेको। नुनहरू चाहिँ एकदमै भित्रसम्म पुगेको छ, मसलासम्म भित्रसम्म पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ फिका फिली हुँदैन तपाईँले। हुन त यहाँ आएपछि सबै खानेकुरा राम्रो छ, गजब छ। तर त्यसमा पनि मेरो चाहिँ रिकमेन्डेसन मान्नुहुन्छ भने चाहिँ पोर्क सेकुवा चाहिँ अभियसली ट्राई गर्नुहोस्।
एकदमै गजब छ। जति पनि तपाईँले बाहिर खानुभएको छ त्योभन्दा एकदमै गजब अलग टेस्ट छ। यसमा चाहिँ सबै खेल भनेको मेरिनेसन, मसला अनि पकाउने प्रोसेस हो। खानेकुरा बनाउँदाखेरि चाहिँ सबैले त्यही बनाउने हो, तर प्रोसेस प्रत्येक मान्छेको फरक हुन्छ, टाइमिङ फरक हुन्छ र टेम्परेचर फरक हुन्छ। मेरो विचारमा चाहिँ फुडको टेस्ट भनेको चाहिँ टाइम र टेम्परेचर डिपेन्ड हुन्छ। कुन टेम्परेचरमा तपाईँ कति बेर राख्नुहुन्छ त्यसमै भर पर्छ। र झिकिसकेपछि खानेकुरा पनि तपाईँको कति टाइममा खानुहुन्छ, तातै खानुहुन्छ कि अलिक पछि खानुहुन्छ कि अलिक पछि खानुहुन्छ कि त्यसमै डिपेन्ड हुन्छ। मेरो एक्सपिरियन्स चाहिँ त्यो हुन्छ। यो यति राम्ररी पाकेछ कि तपाईँलाई लाग्छ यो डिप फ्राइड गरेको होइन, डिप फ्राई पटक्कै गरेको होइन। यसमा चाहिँ आगो र स्मोकमा पनि यो तरिकाले पाक्छ।